कसरी विपक्षसँग लड्ने हामी आफै कसरी सुध्रिने नेपाल कम्युनिस्ट पार्टीहरूले के गरिरहेका छन् भन्ने कुराहरू लगायत धेरै कुराहरू म भन्दा सिनियर नेपाली कंग्रेस म्याग्दीका अग्रज नेताहरू र एउटा जुनियर भाइ बहिनीहरू एउटा क्षेत्रीय प्रतिनिधिबाट आइसकेको छ त्यो कुराहरू चाहिँ मैले धेरै कुराहरू एक्सप्लेन गर्न चाहन्न र यहाँ धेरै अग्रज नेतागण र सम्पूर्ण सम्पूर्ण महानुभावहरूको भोइस एउटै मात्रै हो सहमति र सहकार्य गरेर अगाडि बढ्नुहोस् नेपाली कङ्ग्रेसको भविष्य राम्रो छ भन्ने खालको तपाईँहरूको सल्लाह सुझाव आएको छ यो सल्लाह सुझावलाई मैले शिरमा राख्दै मलाई लाग्छ आज केही घन्टापछि भोलि बिहान 8 बजेसम्म सहमति हुन्छ भन्ने मलाई विश्वास लागेको छ साथीहरू र पहिलो नम्बर कुरो जुन हाम्रो 45 वटा वार्ड तहमा जुन सर्वसहमत ढङ्गले हाम्रा 45 वटाका साथीहरूले सर्वसहमत ढङ्गले हाम्रा अधिवेशन सम्पन्न गर्नुभयो त्यस्तै गरेर गाउँपालिका नगरपालिका धेरै जसोमा सहमति भयो दुई ठाउँमा डेमोक्रेसी पद्धतिबाट तपाईँले सफल पार्नुभयो र प्रदेश क र खमा पनि तपाईँहरूले सहमतिकै आधारमा तपाईँले सफल पार्नुभएको छ र यसको लागि सम्पूर्ण वडाका सभापतिज्यूहरू गाउँपालिका सभापति नगर सभापति प्रदेश क खको साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र अब आयो मेरो काठमा हामी अग्रज नेताको काठमा अहिले हामीले ऐतिहासिक जिल्ला अधिवेशन त्यस्तै गरेर 14 महाधिवेशनको लागि हामी यहाँ उपस्थित भएका छौँ र धेरै साथीहरूको भोइस सहमति भन्नुभएको छ र आज मैले जुन साथीहरूले जिल्ला कार्य समितिको विभिन्न पदमा र जुन महाधिवेशन प्रतिनिधिको पद लगायत धेरै पदहरूमा धेरै साथीहरूले इच्छा राख्नुभएको छ मलाई लाग्छ उहाँहरूप्रति पनि हार्दिक धन्यवाद दिन चाहन्छु कारण किनभने हजुरहरूलाई धेरै पार्टीको विषयमा चिन्ता रहेछ नेपाली कङ्ग्रेस म्याग्दीको विषयमा चिन्ता रहेछ यो कुरा मैले राम्ररी बुझेँ गर्दाखेरि तपाईँ जुन उम्मेदवारको क्यान्डिडेट हुनुहुन्छ हजुरहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र अर्को कुरो सहमति र सहकार्य गर्नलाई मेरो पनि पहिलो नम्बर रोजाइ हो र मैले यसो सर्व हेरेँ 10 जनाको ठाउँमा 19 जना हुनुहुन्छ 10 जना त फेरि अलि नजिक आउने होला उस्तै भयो भने 19-9 जना त बाहिर फेरि बोलचाल नै बन्द हुन्छ फेरि नेपाली कङ्ग्रेसको बानी अर्को दुईटा भ्याकेन्सी छ उपसभापतिको यहाँ मैले सर्व हेर्दा अब 12 वटा सभापति माधव दाई हाम्रो मेयर पार्टी सचिव दाई त्यस्तै गरेर पार्टी सचिव क्याप्टेन दाई अर्को उम्मेदवार हुनुहुन्छ मेरो घरकै क्याप्टेन दमबहादुर दाई अर्को उम्मेदवार हुनुहुन्छ मेरो आफ्नै भान्जा केबी भण्डारी अर्को उम्मेदवार हुनुहुन्छ कमल छन्त्याल निवर्तमान प्रदेश खको सभापति यसले गर्दा मलाई एक किसिमको खुसी पनि लागेको छ भने अर्कोतिर मलाई एकदम गाह्रो पनि भएको छ साथीहरू गर्दा म सम्पूर्ण साथीहरू अब सिनियर नेता गर्न म के भन्न चाहन्छु भने यो हाम्रो जिल्लाको सिनियर नेताहरूले सहमतिमा लानुभन्दा तपाईँ हजुर आफूहरू नै एक किसिमको सहमति गरेर आयो भने यसले सब नेपाली कङ्ग्रेसलाई फाइदा गर्छ साथी हो यसको लागि तपाईँहरूले चाहिँ आफै जुन जुन पदमा उम्मेदवार दिनुभएको छ तपाईँले सहमति गर्ने प्रयास गर्नुहोस् अहिलेदेखि भोलि बिहान 8 बजेसम्म अर्को कुरो हामी जुन नेपाली कङ्ग्रेसका सिनियर नेताहरू पनि यहाँ सके पश्चात हामी पनि केही घन्टा हामी पनि पार्टी हाउसमा बस्नेछौँ आज मिल्नु सकेन भने भोलि बिहानसम्म एक किसिमको रिजल्ट निकाल्ने छु भन्ने म तपाईँलाई विश्वास पनि दिन चाहन्छु साथी हो र जुन सहमति र सहकार्यको सिलसिलामा जुन नेपाली कङ्ग्रेस म्याग्दीमा जुन
सभापति जस्तो पद मा मलाई यहाँ नेपाली कांग्रेसका अग्रज नेता रेशम जेठान नेत्र दाई लगायत सम्पूर्ण सिनियर मेरा आदरणीय दाईहरूले मलाई एक्लै उम्मेदवारको रूपमा निर्विरोध गराउनु भएको छ। उहाँहरूलाई हार्दिक हार्दिक कृतज्ञता दिन चाहन्छु र अब आउने दिनमा पनि मलाई थाहा छ नेपाली कङ्ग्रेसको पहिला हामी म्याग्दीमा कस्तो थियौँ अहिले कस्तो छ र भविष्यमा नेपाली कङ्ग्रेस कस्तो बनाउने भन्ने तपाईँ र हामीले सोच्नुपर्ने अवस्था छ साथीहरू। गर्दाखेरि अहिलेको अवस्था भनेको नेपाली कङ्ग्रेस म्याग्दीमा सबै गाउँभन्दा चाहिँ एक नम्बर पार्टी भइसकेको छ र अब आउने दिनमा पनि हामी एक भएर अगाडि बढ्यौँ भने यी नेपालमा भएका यी कम्युनिस्ट नाम बेचेर बाटोमा नाङ्गो नाच नान्नेलाई हामी सब एक भए तापनि हामी चुनावमा चाहिँ हामी पराजित गर्न सक्छौँ साथीहरू। र त्यो कम्युनिस्टहरूलाई म्याग्दीबाट लहन्नको लागि जुन ओडा तहको साथीहरूलाई मैले भनिसकेँ, पालिका र नगरको साथीहरू त्यस्तै गरेर कर भएको साथीहरू अलरेडी एचएस भइसक्नु भएको छ, अब यो जिल्लामा पनि तपाईँहरू धेरै अग्रज नेता लगायत युवा भाइ बहिनीहरू एचएस हुन्छ र तपाईँहरूको रेस्पोन्सिबल के हो भन्ने कुरो जुन मलाई जिम्मा दिनुभएको छ त्यसको लागि कुन पाराले नेपाली कङ्ग्रेसलाई अगाडि बढाउने रिजल्ट के ल्याउने भन्ने मैले सोचिसकेको छु। यो कुराहरू मैले धेरै भन्न चाहन्न साथी हो र मैले आज धेरै कुराहरू भन्दैन। जुन साथीहरूको यो ऊर्जा नेपाली कङ्ग्रेसको अहिले म्याग्दीको अहिले यस्तो ऊर्जा आएको छ, यो ऊर्जालाई कसरी क्याच गर्ने भन्ने खालको मेरो सोच छ र अब आउने दिनमा जुन तपाईँहरूको चाहना कहिले पनि मर्नु दिने छैन भन्ने म तपाईँहरूको अगाडि विश्वास पनि दिलाउन चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण मित्रहरूलाई म के भन्न चाहन्छु भने जुन तपाईँहरूलाई अघि पूर्व वक्ता मेरा आदरणीय जेठान रेशम मानियाज्यूले भने जस्तै तपाईँलाई सुन्नमा कुनै दुःख पऱ्यो भने यसै गरेर विभिन्न अप्ठ्यारोहरू छन् हामी यहाँ आउनलाई पनि तपाईँहरूले पार्टीलाई माया गरेर यहाँसम्म आइदिनु भयो अहिले यति बेलासम्म बसिदिनु भएको छ यसको लागि पनि धन्यवाद दिँदै र तपाईँहरू निराश नहुनुहोस्। भोलि बिहानसम्म मलाई लाग्छ 100% सहमति हुन्छ भन्ने विश्वास दिलाउँदै मेरो केही भनाइहरू यही अन्त गर्न चाहन्छु र आजको जुन यो सातौँ जिल्ला अधिवेशन म्याग्दीको औपचारिक कार्यक्रम यही समापन भएको घोषणा गर्छु। धन्यवाद। जय नेपाल। नमस्कार।